नमस्कार म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु आज म तपाईहरु सामु विक्रम सम्वत 2077 साल पुस 16 गते बिहीबार राशिफल लिएर उपस्थित भएकी छु यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले चिन्ह टिप्पण बनाउन विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरु ज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनु होला यसबाट तपाईहरुले हाम्रो प्रत्येक नयाँ अपडेटहरु सजिलैसँग हेर्न सक्नुहुनेछ सुरु गरौ आजको पञ्चाङ्गबाट आज मिति विक्रम सम्वत 2077 साल पुस 16 गते बिहीबार सन् 2020 डिसेम्बर 31 तारिक नेपाल सम्वत 1141 तिलवाथ पारु प्रमादि नामक संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु पुस कृष्ण प्रतिपदा तिथि चन्द्रमा मिथुन राशिमा 1:50 सम्म त्यसपछि कर्कट राशिमा पुनर्वसु नक्षत्र 8:02 सम्म त्यसपछि पुषे नक्षत्र सुरु हुनेछ त्यस्तै इन्द्र योग 3:02 सम्म रहनेछ त्यसपछि वैदिति योग सुरु हुनेछ कैलवकरण 9:47 सम्म रहनेछ त्यसपछि करकरण सुरु हुनेछ नेपालमा आज सूर्योदय बिहान 6:55 हुनेछ भने साँझ सूर्यास्त 5:20 हुनेछ आज जन्म लिने बच्चाको मिथुन राशि हुनेछ आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकी दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ आज कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 12:07 2:44 रहेको छ यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो ठावर सार समय तिथि नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका फलहरू मेष राशिका लागि आज चौथो घरमा चन्द्रमा भएकाले लाभदायक रहनेछ नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ व्यापार व्यवसायबाट मेहनत गरे बमोजिम लाभ लिन सकिनेछ त्यस्तै सानातिना पारिवारिक समस्यामा रुम लिनु पर्नेछ शरीरमा थकानको अनुभूति हुन सक्छ तथापि घर परिवार पारिवारिक सुख मानिजनको सेवा सुसारमा समय बितेको पत्तो पाउनु हुन्न वृष राशिका लागि आज सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसरहरू पाइनेछ व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ आमदानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् पारिवारिक सुख मिल्नेछ माता पिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ मिथुन राशिका लागि आज दिन रमाइलो गरी बित्नेछ त्यस्तै सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ रहनेछ कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ पारिवारिक खुसी मिल्नेछ आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुनेछन् त्यस्तै महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत रहेको छ विभिन्न सामग्रीहरू किनमेल गर्न आजको दिन राम्रो छ त्यस्तै स्वास्थ्य सबल रहनेछ भने बन्द व्यापारमा फाइदा हुनेछ कर्कट राशिका लागि आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ दिउँसोबाट तपाईँको असन्तुष्टिहरू समाप्त हुनेछन् अधुरा कामहरू पूर्ण हुन थालेछन् स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नु पर्नेछ वाद विवादमा विजय प्राप्त हुनेछ भने परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ सिंह राशिका लागि आज ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयकर हुनेछ त्यस्तै प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नु पर्छ त्यस्तै कृषिजन्य व्यवसायमा गरिएका मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्नेछ सानातिना काममा झमेला आउन सक्छ भने अनावश्यक यात्राबाट जोगिन राम्रो हुनेछ कन्या राशिका लागि आज माता पिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ गरेका कामहरू सफल हुनेछन् सम्मान र साख आर्जन गर्न सकिनेछ अब कर्म प्रति समर्पित भई भाग्य बल बढाउने समय आएको छ त्यसैले पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयासहरू सफल हुनेछन् चिताउँदै नचिताएका कुनै महत्त्व कामहरू पनि सिद्धि हुने योग रहेको छ तुला राशिका लागि आज बिहान धर्म दर्शन र अध्यात्म तर्फ मन आकर्षण हुनेछ आज कर्म क्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ लामो दूरीको यात्राका लागि अनुकूल समय छ त्यस्तै दाम्पत्य सुख प्रेम सम्बन्ध र पारिवारिक स्थितिमा सुधार आउनेछ दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ आत्मविश्वासमा अभिवृद्धि हुनेछ माता पिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ त्यस्तै महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ कर्मचारीहरूले प्रशंसा पाउनेछन् घरायसी काममा दिलचस्पी बढ्नेछ कर्मसिद्धिको समय छ भने आमदानीमा कमी आउने देखिँदैन वृश्चिक राशिका लागि आज गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ सानो प्रयासले अदालत वा प्रशासनका क्षेत्रमा रोकेका कामहरू अघि बढ्नेछन् यस्तै पहिले
गरेका क्रियाकलापको मूल्याङ्कन प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ, त्यस्तै पारिवारिक समस्याहरू हल हुनेछन्। धनु राशिका लागि आज मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुनेछ, तर दिउँसो आठौँ घरमा चन्द्रमा जाने भएकाले माया प्रेम र तिराक र भावुकताको क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने संकेत देखिन्छ। संयम र सचेत रहनु पर्नेछ, त्यस्तै साना तिना घरेलु समस्याहरूदेखि पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति देखिँदैन। धनुराशिका लागि आज जीवन साथीसित वैचारिक मतभेद हुन सक्नेछ। मकर राशिका लागि आज उल्झन सुल्झ्याउने महत्वपूर्ण दिन हो, तर्क वितर्क वाद विवाद छलफल र पढाइ लेखाइको क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ, शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घर राशि सुख सुविधा र माया प्रेमको लागि समय दिनुपर्नेछ, त्यस्तै खानपिन घुमघाम एवं भेटघाटको बेला छ भने दिन छिप्पदै जाँदा समय भाग्यशाली हुनेछ। कुम्भ राशिका लागि आज बिहान ज्ञान गुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ, त्यस्तै आर्थिक समस्याले संकट उत्पन्न गर्न सक्छ, खर्च बढ्न सक्नेछ, रिसको कारणले असर पुर्याउने सम्भावना समेत देखिन्छ। कुम्भ राशि हुनेका लागि आज आत्मबल र संयमता पनि गुमाउनु हुँदैन। मीन राशिका लागि आज सानातिना घर राशि समस्यामा दौडधुप गर्नुपर्ने भएकाले स्वरमा खिन्नता बढ्न सक्छ, तर नराम्रो दिन भने छैन। गरेका प्रयासबाट सार्थक फल प्राप्त हुनेछ, ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल रहनेछ, त्यस्तै डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्नेछ। यो रह्यो पुष 16 गतेको राशिफल। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।